बस्न थालेको छ, रेमिटेन्समा वृद्धि हुन थालेको छ। यो आशा जागृत गरेको परिस्थितिलाई बदलिने कुरामा सायद मलाई कसैको रुचि हुन्छ भन्ने मलाई लाग्दैन। अहिले परिवर्तन खोज्नु भनेको नेपाली कांग्रेसको सत्ता लिप्सा मात्रै हो। वास्तवमा असफल भएको नेपाली कांग्रेसले राष्ट्रपति निर्वाचनमा सहमतिका नाममा सत्ता समीकरण भत्काउने उचित मनसाय राखेको होला, त्यो सम्भव छैन। समीकरण फेरि दाइले फेरि त्यो त स्वाभाविक रूपमा सातवटा राजनीतिक दलहरूका बिचमा सहमति गरिकन चाहिँ स्वतन्त्र पार्टीलाई गृहमन्त्री सहितको नेतृत्वको जिम्मेवारी सुम्पेका थियौँ। हिजोको अदालतको निर्णयका कारणले गर्दाखेरि नयाँ परिस्थिति उत्पन्न भएको छ। हामी सहमति गर्छौँ, नयाँ परिस्थितिका बारेमा छलफल गर्छौँ, छलफल गरिसकेपछि एउटा निष्कर्ष निकाल्छौँ। स्वाभाविक रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ चाहना के रहन्छ, त्यो चाहनाका आधारमा हामी सहमतिकै साथ एउटा निष्कर्ष पुग्छौँ। यो चाहिँ अब जनताले पाँच वर्षका लागि रवि लामिछानेलाई दिएको म्यान्डेट हो, त्यसैको जगमा हामीले नयाँ समीकरण बनाएका छौँ। अदालतको फैसला प्राविधिक कुरा हो, राजनीतिक रूपमा हामी चाहिँ यो समीकरणका पक्षमा छौँ र यो समीकरणलाई मुलुकको हितका पक्षमा लैजानका लागि चाहिँ हामी मिलेरै अगाडि बढ्छौँ। Radio Kathmandu 92.1 MHz. Change can happen. Radio Kathmandu 92.1 MHz. Change can happen. Radio Kathmandu 92.1 MHz. Change can happen.